नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरुकै कक्षा 12 को ऐच्छिक नेपालीमा रहेको साहित्यकार पारिजातको एउटा चित्रमय सुरुवात आत्मजीवनी लिएर उपस्थित भएको छु। साहित्यकार पारिजातद्वारा लेखिएको यो आत्मजीवनी बुझ्नको लागि सर्वप्रथम साहित्यको नवीन विधाको रूपमा रहेको यो आत्मजीवनी के हो भन्ने कुरा प्रश्न आवश्यक हुन्छ। त्यसैले म यस भिडियोमा आत्मजीवनी भनेको के हो जसको चर्चा गर्नेछु। त्यसपछि एउटा चित्रमय सुरुवात आत्मजीवनीको वाचन गर्नेछु र यसको तत्त्वगत आधारमा विश्लेषण गर्नेछु। विद्यार्थी भाइ बहिनीहरू, आत्मकथा भन्नाले हामी के बुझ्छौँ भन्ने कुरा म चर्चा गर्न गइरहेको छु। आत्मकथा शब्दका लागि अङ्ग्रेजीमा अटोबायोग्राफी शब्द प्रचलित छ। यसलाई आत्मजीवनी पनि भनिन्छ। जब लेखकले आफ्नो जीवनको क्रमिक विवरण प्रस्तुत गर्छ तब यो आत्मकथा वा आत्मजीवनी बन्दछ। आत्मकथामा आत्मको भावना हुन्छ र लेखकको स्वयं अनुभूति हुन्छ। यसमा लेखकले आफ्नो जीवनमा घटेका सबै घटनाको बयान गरेको हुन्छ। आत्मकथा एक नवीन गद्य साहित्यिक विधा हो। कलात्मक तथा साहित्यिक ढङ्गबाट व्यक्ति स्वयंले लेखेको आफ्नै जीवनी नै आत्मकथा हो। यसमा लेखक इमान्दार हुन अनिवार्य हुन्छ। आफ्ना जीवन यात्रामा विविध अनुभवहरूलाई समेत अनुभूत गराउने, आफ्नो जीवनमा भएका गलत कार्यबाट पश्चाताप गर्ने र असल कार्यबाट प्राप्त जस लिन आत्मकथाकारले आत्मकथा लेख्छ। लेखकलाई आफ्नो चरित्र आफै उद्घाटन तथा विश्लेषण गर्न अत्यन्त कठिन हुन्छ, किनभने लेखक आत्मप्रशंसक भएर गुणको मात्र निरूपण गर्ने हुँदा आत्मकथामा अतिशयोक्तिको प्रबलता रहने भए हुन्छ। अर्कातर्फ आत्मसङ्कोचले गर्दा दोषलाई सार्वजनिक रूपमा प्रस्तुत गर्ने सामर्थ्य लेखकले राखेको हुँदैन, जसको परिणाम प्रस्तुत हुनुपर्ने कुराहरूलाई समेत कृत्रिम आवरणले पर्दा लगाइदिन्छ। आत्मकथामा लेखक स्वयंद्वारा आत्मपरक शैलीमा आफ्ना जीवनका बारेमा लेख्दछ, तसर्थ यो आत्मचरित्र प्रधान गद्य विधा हो। आत्मकथा भावुकता कम भएको सत्य तथ्यमा आधारित जीवनका अनेकन भोगाइ र घटनाको विवरणसहित श्रृङ्खलाबद्ध प्रस्तुति हो। धेरै सहायक पात्रको प्रयोग, भव्य रूपमा वातावरणको चित्रण, असल कार्यको जस प्राप्ति र गलत कार्यप्रति पश्चाताप गर्दै पुनः मूल्याङ्कन र आत्मनिरीक्षण गर्ने उद्देश्य आत्मकथाको विशेषता, जीवन भोगाइको वृत्तान्तको प्रस्तुति भएको रचना नै आत्मकथा हो। विद्यार्थी भाइ बहिनीहरू, यो त भयो आत्मकथाको सामान्य परिचय अथवा चर्चा। र साहित्यकार पारिजातले एउटा चित्रमय सुरुवात नामक आत्मजीवनी प्रस्तुत गरेकी छन्, जसमा सामान्यतया म पारिजातको विशेषताको बारेमा चर्चा गर्दैछु। पारिजातले जीवनमा जोडिन आएका अनेक प्रसङ्ग र घटित घटनाहरूलाई लिएर आत्मकथा लेखेकी छन्। उनको चित्रमय सुरुवात कृतिमा जीवनको चित्रमय सम्मोहन र भयावह रोगको आक्रमण अनि नेपाली मानसिकतामा रहेको सन्दृष्टिमा कवितात्मक अभिव्यक्ति दिने प्रचलन साहित्य सिर्जनाको प्रसव पीडालाई विषय बनाइएको छ। पारिजातको जीवनमा रोग र समस्याले गरेको आक्रमणबाट सिर्जित परिस्थिति, स्वतन्त्रता वरण गर्न चाहने इच्छा, मानसिक क्षोभका प्रस्तुतिकरण, चरित्र निर्माणमा भूमिका खेल्ने व्यक्ति, ईश्वर सम्बन्धी चिन्तन आदि आत्मजीवनीमा विषयवस्तुका रूपमा प्रयोग भएका छन्। समाज र पर्यावरणका प्रकृति, व्यक्ति चरित्रका विविध पक्षहरू, वर्ग र जातिका लिङ्ग र धर्म, अर्थ र संस्कारका अनेकौँ विसङ्गतिहरू, वर्गद्वन्द्व र मानसिक दुष्कृति, पुँजीवादी संस्कृति आदिलाई समेत आत्मजीवनी लेखनमा पारिजातले उद्घाटन गरेकी छन्। छोटा र कलात्मक आत्मकथाको रचना गरेकी पारिजातका आत्मकथामा सरल, सहज, बिम्बात्मक भाषा शैलीको प्रयोग पाइन्छ। यसै गरी अब साहित्यकार पारिजातद्वारा लिखित एउटा चित्रमय सुरुवात नामक आत्मजीवनीको वाचन गर्न गइरहेको छु। आत्मजीवनीको वाचन। मान्छेको मनको संसार असङ्ख्य ग्रह नक्षत्रहरू अटाएको आकाश जस्तो अथवा एउटा सिङ्गो महासागर जस्तो असङ्ख्य घटना, स्थिति, मनस्थिति, परिस्थिति तथा अनुभूतिहरूले भरिएको हुन्छ। यो प्रत्येक मान्छेको जीवन जति जति बाँच्दै गयो उति अनुभवहरूको एउटा विशाल काव्य बन्दै जान्छ। यसै काव्यभित्र थुप्रिँदै गएका हुन्छन् सन्तुष्टि, असन्तुष्टि, दुःख सुखका तिता मिठा असङ्ख्य संस्मरण र सम्झनाहरू।
यी सम्पूर्ण संस्मरण र सम्झनाहरूलाई महासागरबाट एक एक थोपा पानी हत्केलामा लिए जस्तो मात्र लिन सकिन्छ, मात्र केही थोपाहरू महासागरमा खन्याउन सकिँदैन। जीवनका टुक्रा टुक्री पक्षहरूलाई अक्षरमा गाँच्नु अर्थात् कलमबद्ध गर्नु हो संस्मरण लेख्नु। स्नेही पाठकहरू, मनका तहहरू खेल्नलाई म यहाँ भूमिका बाँध्न लागिरहेछु। संस्मरण लेख्नु भनेको आफैसँग इमान्दार हुनु हो, नत्र मनका स्वीकारोक्तिहरूको साँचीको। वस्तुगत तथ्यहरू त प्रमाणिक हुन्छन् नै। एउटा यस्तो घटना जसलाई देख्नेहरूले भनिदिए मेरो अनुभूति नै यहाँ छैन। मेरी आमा अमृत मेरो बाबु डाक्टर के.एस. लामाकी दोस्री पत्नी थिइन्। पहिलेको मृत्युपछि बिहे गरेर ल्याइएकी। उनी पनि आफ्नो बिहेको समयमा 13 वर्षकी थिइन् रे। गट्टा खेलिरहेकी, पुतली खेलिरहेकी। म उनीहरूको तेस्रो सन्तान भएर जन्मिएँ। म माथि एकजना दाइ र उनी माथि एकजना दिदी थिइन् रे। दुवै जीवित छैनन्। दार्जिलिङ लिङ्गिया चिया बगानको घरमा भर्खर भर्खर बामे सर्न थालेको बेला म एक दिन परिवारका सदस्यहरूको आँखाबाट ओझेल भइछु। केही बेरपछि मेरी आमाले थाहा पाइन् रे र उनी मलाई खोज्दै बाहिर आएछन्। म बामे सर्दै आँगन पार गरेर कोठे बारीतिर लाग्ने ठाउँमा बसी केही खान लागेकी थिएँ रे। खानेकुराको आधा हिस्सा हातमा थियो रे। आमा नजिक आएर हेर्दा त्यो खानेकुरा एउटा ठुलो खाले रातो रङको डरलाग्दो झुसिल किरा रहेछ। त्यसको आधा हिस्सा कलिला औँलाहरूले बेस्कन अठ्याएको र आधा हिस्सा मुखभित्र र ओठको कुनाबाट हरियो लेदो बगिरहेको। आमा आत्तिइन् रे, चिच्याइन् रे र आतंकित भएर नजिकै क्लिनिकमा काम गरिरहनुभएका मेरा बुवालाई बोलाउन पठाइन् रे। पछि औषधि उपचार गरेछन्। यो भयो अरूको संस्मरणमा बाँचेको मेरो अनुभूतिहीन अनुभूति। मलाई लाग्छ मेरो 12 वर्षको उमेरदेखि नै त्यो भयानक रातो झुसुल किरा जस्तो प्रतीक बोकेको अनुभूति मेरो मानसिकताले झेल्न थालिसकेको थियो भने शरीरले पनि त्यही भयानक झुसुल किरा चपाउनुको जस्तो कष्टमय अनुभूति। मानसिक शारीरिक दुवै रूपमा मैले असाधारण कष्टमय क्षणहरू बाँचेकी छु। त्यसैले मैले बाँचेको जीवन एउटा जटिलतम जीवनको परिभाषा हो। 14 वर्षको उमेरमा जब म पखेटा हालेर बाल्यकालको सङ्घारबाट उड्न थालेँ, त्यही पहिलो उडानमा नै मेरो प्रेम कथा सुरु भइदियो। तर उमेरको हाउभाउ, आफ्नो प्रवृत्तिगत स्वभाव तथा प्रेमको परिभाषा केही पनि अर्थ्याउन नसकेकी त्यति भीषण गल्ती गर्न पुगेँ। आखिर त्यही गल्ती जटिल त्रासदी भएर मेरो मानसमा बसिदियो। त्यो एउटा गल्ती थियो मेरो जीवनको। म आफू मात्र होइन, मैले अगाध माया गरेको तथा मलाई पनि अगाध प्रेम गर्ने त्यस व्यक्तिलाई पनि त्यत्तिकै दुखी र निराश तुल्याएर छोडिदिएँ। आजभोलि म थाहा पाउँछु मेरो त्यही त्रासद पक्ष मेरा पहिले लेखिएका कविताहरूमा कतै न कतै चुहिँदा रहेछन्। साहित्य र दर्शनमा रुचि राख्थेँ। घरमा घोटुनु पर्थ्यो हिसाब र विज्ञानमा। बाबु भन्ने गर्थे, साहित्य पनि कुनै विषय हो र? हिसाब गर हिसाब। केटाकेटीदेखि नै घुमन्ते स्वभावकी थिएँ। भविष्यमा देश विदेश घुम्न र जीवनमा भेट्टाइएका आत्मविवरताहरूलाई खेल्ने गर्छु भन्ने सपना र आकाङ्क्षा पाल्ने गर्थेँ। एक्लै पनि घुम्थेँ। पानीमा रुच्दै घुम्थेँ। खुब वन जङ्गल चाहर्थेँ। तर घरमा प्रतिबन्ध थियो। जुनले नुहाएको धरतीमा, फुलबारीको एकान्तमा रात बिताउन मन लाग्थ्यो। चौतारीमा सुत्न मन लाग्थ्यो। तर स्वतन्त्रताको पखेटा करापकुरुप भाँचेर ढोका बाहिर फालिदिँदै घाम अस्ताउन साथ घरभित्र पसिसक्नु पर्थ्यो। कत्रो व्यवस्था, कत्रो बाध्यता आफ्ना चाहनाहरूको हत्या गर्न। तैपनि त्यो विद्रोह जाग्थ्यो। बारम्बार कहिले आँखा जुधाउँथेँ अभिभावकसँग र कहिले मुख पनि लाग्थेँ। आइमाई केटाकेटी भएर यतिखेर निस्कन हुन्न भन्ने प्रचलन बढी थियो। आजको भन्दा निकै साँघुरो समाज। दाजुले सिनेमा हेर्न पाउने, हामीले नपाउने। त्यसपछि भागेर सिनेमा हेर्न सिकियो। केही समय त सिनेमाको लत नै लाग्यो। म अन्तर्मुखी र अटेर स्वभावकी थिएँ। तर समयले सधैँ यस्तै स्वभावमा बाँचिरहन दिएन। आजसम्म पनि केही वर्गीय चरित्रहरूसँग जुझ्दैछु। तर दृष्टिकोण समूहबीच छ। त्यसैले सिक्ने मौका पाउँदैछु। आमाको माया कस्तो हुन्छ मलाई अनुभव नै छैन। मेरी बहिनीहरूलाई पनि। माया त बजैको पनि थाहा छैन। मेरी बजै बाजेको तेस्री पत्नी अति कडा स्वभावकी थिइन्।
पुर्ख्यौली घरमा हामी वर्षको एकैपल्ट मात्र जान्थ्यौँ। दसैँमा बजेका अघि भिजेका बिरालाहरू जस्ता भएर बसिरहन्थ्यौँ। सहरको घर सम्झेर रुने गर्थ्यौँ। मेरा बाजे सरदार धनमान वाइबाले अन्तिम घडीमा आफ्नो मृतदेहलाई घरकै आँगनमा जलाउनु भनी इच्छा व्यक्त गरेका थिए र बजैले पनि त्यही आँगनमा तिम्रो चिता सजाउँछु भनी बाजी लगाएकी थिइन् रे। बाजेको अन्त्यपछि सारा गाउँको आग्रहलाई अमान्य गर्दै बजैले बाजेको मृतदेहलाई घरको 5 खुड्किला मुनि बनेको आँगनमा जलाइन् रे। एकातिर मेरा बुवा सारा शाखा सन्तान र गाउँलेहरूको विरुद्ध बाजेको नाउँमा जुङ्गा परेला नखौरेर छाक नबारेर मुसलमानले बनाएको केक बिस्कुट खाएर बसेका थिए रे। यस्ता थिए उनीहरू। आज पनि हाम्रो पुर्ख्यौली घरको आँगनमा बाजे र बजैको मेरो लासलाई नजलाएर मेरो लोग्नेको समाधि छेउ गाडिदिनु भन्ने उनको इच्छा अनुसार समाधिहरू देख्न पाइन्छ। त्यस्तै किसिमका असामाजिक चुनौतीहरू मैले पनि मेरो जीवनमा दिन पर्यो, स्वीकार पनि गर्न पर्यो। लेख्दै जाउँला टुक्रा टुक्रीहरूमा। यो त मात्र एउटा सुरुवात हो, छ्यासमिसे सुरुवात। कोलाज जस्तै मान्छेको जीवन चित्रमय हुन्छ, होइन? विभिन्न कोणहरूबाट खिचिएको चित्र जस्तो रङ्गबिरङ्गका कति रङहरूका त सायद नामाकरण भइसकेका छैनन्। यो रातो, यो निलो भने जस्तै मान्छे बाँच्ने आखिर मान्छेको सम्झनामा हो। माया गर्ने र माया गरिएकाहरू, घृणा गर्ने र घृणा गरिएकाहरू, सहानुभूति दिनेहरू अथवा जसका निम्ति दुई शब्द कोर्नु छ र जसलाई मनको गहिराईबाट निकालेर कागजमा उतारिदिनु छ। म लेख्दै जानेछु टुक्रा टुक्री अभिव्यक्तिहरूमा। म आफ्नो मनलाई खाली पार्दै लानेछु र आफू प्रतिबद्ध भएको जनताको बाटामा अरू हलुङ्गो हुँदै दौडनेछु। यो मात्र एउटा छ्यासमिसे सुरुवात हो, चित्रमय भूमिका हो। आजभोलि मलाई जीवन दिनदिनै नयाँ लाग्छ। जीवनप्रतिका मेरा अर्थहरू दिनदिनै प्रष्टिँदै गएको लाग्छ। मेरो हातेमालो दिनदिनै फराकिलो हुँदै गए जस्तो लाग्छ मलाई। विद्यार्थी भाइ बहिनीहरू, यो त भयो एउटा चित्रमय सुरुवात आत्मजीवनीको वाचन र यसको विश्लेषणतर्फ लाग्दछु। एउटा चित्रमय सुरुवात आत्मजीवनीको विश्लेषण। परिचय। एउटा चित्रमय सुरुवात पारिजातद्वारा रचित आत्मजीवनी हो। यो 2045 सालमा प्रकाशित भएको थियो। यहाँ पारिजातले आफ्नो जीवनका विविध घटना र त्यससँग सम्बन्धित अनुभूतिलाई मार्मिक ढङ्गमा प्रस्तुत गरेकी छन्। विषयवस्तु। प्रस्तुत आत्मजीवनीमा मानिसको मनको संसारको विशालताको वर्णन गरिएको छ। मानवीय मनमा असङ्ख्य घटना, मनस्थिति, परिस्थिति एवं अनुभूतिहरू रहेका हुन्छन्। मानिस सोच्दै जाँदा अनुभवहरू थपिँदै जान्छन् र अनुभवहरूको काव्य नै निर्माण हुन्छ। जीवनको सन्तुष्टि, असन्तुष्टि, सुख दुःखका सबै अनुभव र संस्मरणलाई स्मृतिमा ल्याउन सकिँदैन। तिनै जीवनको केही स्मृतिका टुक्रालाई लिपिबद्ध गर्नु संस्मरण हो। यही संस्मरण लेख्दा लेखक इमान्दार बन्नुपर्छ भन्ने कुरा निबन्धमा प्रस्तुत गरिएको छ। पारिजातकी आमाको नाम अमृत हो भन्ने बाबुको नाम के.एस. लामा हो। यिनकी आमाको विवाह 13 वर्षको कलिलो उमेरमा दोस्री पत्नीका रूपमा भएको थियो। यिनका एकजना दाजु र एकजना दिदी जन्मिएका, तर तिनीहरू सानै उमेरमा संसारबाट बिदा भइसकेका थिए। पारिजात दार्जिलिङको लिङ्गिया चिया बगानको आफ्नो घरमा भर्खर बामे सर्ने बेला हुँदा आँगनबाट थोरै पर गएर एउटा रातो झुसुल किरा खाएकी हुन्छन्। खोज्दै जाँदा आमाले डरलाग्दो झुसुल किरा खाँदै गरेकी छोरी भेट्टाउँछिन् र औषधि गर्छिन्। यो कुरा पारिजातले ठुली भएपछि अरूको मुखबाट सुनेकी हुन्छन्। पारिजातले जीवनमा शारीरिक र मानसिक असाधारण कष्ट भोगेकी हुन्छन्। उनले 14 वर्षको यौवन अवस्थामा कसैसँग प्रेममा फस्ने गल्ती गर्छिन् र पछि उनले आफूलाई पनि अगाध प्रेम गर्ने त्यस प्रेमीलाई दुखी बनाएर छोडिदिन्छन्। यिनी साहित्य र दर्शन मन पराउँछिन्, तर घरमा बाबुले भने गणित र विज्ञान पढ्न जोड दिन्छन्। यिनी स्वतन्त्र प्रेमी हुन्छन्, तर घरमा घाम अस्ताउन साथ घरभित्रै बस्नुपर्ने घरायसी एवं सामाजिक वातावरणले ज्यादै दुखी बनाइदिन्छ। आइमाई केटाकेटीलाई नियन्त्रण गर्न खोज्ने साँघुरो समाजप्रति पारिजात विद्रोह गर्न चाहन्छन्। यिनै कुनै समय सिनेमाको लतमा पुग्छिन्। अन्तर्मुखी र अटेरी स्वभावको पारिजातको सिङ्गो पारिवारिक परिवार वर्षको एक पटक दशैँमा पुर्ख्यौली घर जाने गर्छ। यिनकी बजै कडा स्वभावकी हुन्छन्। यिनका बाजे धनमान वाइबाले आफ्नो मृतदेह घरकै आँगनमा जलाउने इच्छा राखेका हुन्छन् र त्यो इच्छा बजैले गाउँको आग्रहलाई लत्याएर बाजेकै इच्छा बमोजिममा आँगनमा नै जलाइदिन्छन्।
बाजे मर्दा बाबुले घर र समाजको मान्यता विरुद्ध जुङ्गा पालेर नखौरेर छाक नबारी केक र बिस्कुट खाएर बस्छन्। यिनकी बजैले पनि आफ्नो लास श्रीमानको समाधि छेउ नजलाइकन गाडी दिन आग्रह गर्छिन् र उनको इच्छाअनुसार काम गरिन्छ। मान्छेको जीवन चित्रमय हुन्छ। मान्छे मान्छेकै सम्झनामा बाँच्दछ। यस्तो विचार विश्वास गर्ने पारिजातले आफूले माया गर्ने तथा आफूलाई माया र घृणा गर्नेहरूका बारेमा लेख्दै जाने प्रतिबद्धता व्यक्त गर्छिन्। यिनले आफ्नो प्रतिबद्धता अनुसार पछि अध्ययन र सङ्घर्ष समिति जस्ता आत्मजीवनी रचना गरेको देखिन्छ। यिनलाई आफ्नो जीवन दिनदिनै नयाँ लागेको, जीवनका अर्थ प्रष्टिँदै गएको र हातेमालो बढ्दै गएको छ। आत्मजीवनीको विचार तथा उद्देश्य। लेखकीय जीवन कथा एवं जीवन सम्बन्धी अनुभव र अनुभूति प्रस्तुत गर्नु यस एउटा चित्रमय सुरुवात आत्मजीवनीको मुख्य विचार अथवा उद्देश्य हो। मान्छेको मन अनन्त घटना, स्थिति, मनस्थिति, परिस्थिति तथा अनुभूतिले सजिएको हुन्छ। मानिस जति जीवन भोग्दै जान्छ त्यति अनुभव सँगाल्दै जान्छ। प्रत्येक मान्छेले सन्तुष्टि र असन्तुष्टि, सुख र दुःख तथा तिता र मिठा दुवै पक्ष भोग्छ, तर ती सम्पूर्ण पक्ष स्मृतिमा भने अटाउँदैनन् भन्ने कुरा यसमा प्रकट गरिएको छ। आफ्नो बारेमा इमान्दारपूर्वक चित्रण गर्नु संस्मरण हो। मान्छे बाल्यकालमा अबोध हुन्छ। म पात्रले बामे सर्न लागेको सानो उमेरमा घरभन्दा थोरै पर गएर रातो झुसुल्किरा मजाले खाएको प्रसङ्गले यस कुरालाई स्पष्ट पारेको छ। अभिभावकले बालबालिकालाई विशेष ख्याल गर्नुपर्दछ, अन्यथा उनीहरूको जीवन दुर्घटनामा परि समाप्त हुन सक्छ भन्ने कुरा यस सन्दर्भले बुझाएको छ। यौवन अवस्थामा मान्छेहरू विपरीत लिङ्गप्रति बढी आकर्षित हुन्छन्। यस्तो अपरिपक्व उमेरमा व्यक्ति विवेक पुर्याएर भावनामा डुबी प्रेम जालमा फस्न सक्छन्। यौवन अवस्थामा जोसमा आएर प्रेममा भासिनेहरूको जीवन बर्बाद हुन्छ भन्ने कुरा 14 वर्षको उमेरमा म पात्रले प्रेम गरेर पश्चातापको आगोमा छटपटिएको प्रसङ्गले सङ्केत गरेको छ। व्यक्तिलाई आफ्नो इच्छाअनुसारको शिक्षा दिनुपर्छ, तर हाम्रो समाजमा अभिभावकले आफ्ना बालबालिकाको इच्छालाई ख्याल नगरेर आफ्नो चाहना अनुसारको शिक्षा दिन चाहन्छन्। त्यस्तो प्रवृत्तिमा सुधार ल्याउनु पर्छ। यस कुरालाई म पात्रले साहित्य र दर्शन पढ्न चाहने तर बाबुले गणित र विज्ञान पढ्न दबाब दिने गरेको प्रसङ्गद्वारा प्रकाशित पारिएको छ। हाम्रो समाज पुरुष प्रधान समाज हो। यहाँ नारीमाथि अन्याय हुँदै आएको छ। यहाँ बहुपत्नी विवाह गर्ने, बाल विवाह गर्ने र नारीलाई नियन्त्रणमा राख्ने जस्ता अमानवीय कार्य गरिएको छ। म पात्रका बाबु बाजेले 2-3 वटा विवाह गर्ने, 13 वर्षको उमेरमा म पात्रकी आमाको विवाह भएको प्रसङ्गले यस कुरालाई सङ्केत गरेको छ। हाम्रो समाजमा नारीहरूका भावनामाथि खेलबाड गर्ने, उनीहरूलाई नियन्त्रणमा राख्ने र विभेद गर्ने अन्यायपूर्ण प्रवृत्ति छ। हामी नारी स्वतन्त्रता, समानता, न्याय र विकासका लागि लड्नुपर्छ। मानिसमा मातृभूमिप्रति अगाध प्रेम हुन्छ। यसका लागि मातृभूमि स्वर्गभन्दा प्यारो हुन्छ। मानिस आफ्नो जन्मभूमिमा मरेपछि पनि बसिरहन चाहन्छ। म पात्रका बाजे सरदार धनमान वाइबाले अन्तिम घडीमा आफ्नो मृतदेह घरकै आँगनमा जलाउनु भनिराखेको इच्छाले यस रहस्यलाई सङ्केत गरेको छ। हाम्रो समाजमा नारीहरू पतिप्रेमी छन्। उनीहरू मरेपछि पनि श्रीमानसँगै जुनीसँगै बाँच्न चाहन्छन्। म पात्रकी बजैको आफ्नो लास श्रीमानको समाधि छेउ गाडी दिनु भन्ने इच्छाद्वारा यस कुरालाई स्पष्ट पारिएको छ। मान्छेको जीवन चित्रमय हुन्छ। मान्छे मान्छेकै सम्झनामा बाँच्दछ। सम्झना भन्नु माया हो। जीवनमा माया गर्ने र घृणा गर्ने दुवै खालका मान्छे भेटिन्छन्। जीवन विविधता र जटिलताले भरिएको चित्र हो। यिनै भाव अभिव्यक्त गर्नु यस आत्मजीवनीको मुख्य विचार तथा उद्देश्य रहेको पाइन्छ। आत्मजीवनीको शैली। प्रस्तुत एउटा चित्रमय सुरुवात आत्मजीवनीमा संस्मरणात्मक शैलीको प्रयोग गरिएको छ। यहाँ लेखकीय जीवनका महत्त्वपूर्ण घटना, अनुभव र अनुभूतिलाई संस्मरणात्मक शैलीमा अभिव्यक्त गरिएको छ। छोटा छोटा अनुच्छेदमा रचित तथा आत्मजीवनीमा विषयवस्तुलाई प्रभावकारी ढङ्गले प्रस्तुत गर्न सक्ने प्रकृतिको आत्मपरक, चिन्तनपरक, विवरणात्मक, विश्लेषणात्मक, तथ्यपरक, आख्यानात्मक एवं बौद्धिक शैलीको प्रयोग गरिएको छ। मान्छेको मनको संसार, जीवन, प्रेम आदि विषयको सूक्ष्म विश्लेषण गरिएको यस आत्मजीवनीमा दार्शनिक शैली प्रयोग गरिएको छ। यहाँ वस्तुलाई सरल, सहज, सरस, बिम्बात्मक, प्रतीकात्मक एवं आलङ्कारिक ढङ्गले प्रस्तुत गरिएको छ। गट्टा, झुसुल्किरा, ग्रह, नक्षत्र, महासागर आदि सशक्त बिम्ब प्रयोग गरिएको यस आत्मजीवनीमा काव्य, जीवन, अनुभूति आदि तत्सम, आमा, दिदी, मान्छे आदि तद्भव र मुसलमान, बिस्कुट, सिनेमा आदि आगन्तुक शब्दको प्रयोग गरिएको छ।
यहाँ भूत, वर्तमान र भविष्य तीनवटै कालका क्रियाको प्रयोग गरिएको छ। अनुप्रास, उपमा, समासोक्ति आदि अलङ्कारको प्रयोग गरिएको यस आत्मजीवनीमा अभिव्यक्तिलाई मिठासपूर्ण एवं कलात्मक तुल्याउन व्याकरणिक र अर्थतात्त्विक विचलन तथा बाह्य र आन्तरिक समानान्तरताको प्रयोग गरिएको छ। यसरी यस आत्मजीवनीमा सरल, सहज, सरस, संस्मरणात्मक, आत्मपरक, चिन्तनपरक, बौद्धिक, तथ्यपरक, विवरणात्मक, वर्णनात्मक, आख्यानात्मक, विश्लेषणात्मक, बिम्बात्मक, प्रतीकात्मक, आलङ्कारिक एवं कलात्मक शैलीको प्रयोग गरिएको छ। शैलीको दृष्टिले आत्मजीवनी सशक्त बनेको छ। आत्मजीवनीको शीर्षक। प्रस्तुत आत्मजीवनीको शीर्षक एउटा चित्रमय सुरुवात चयन गरिएको छ। यहाँ पारिजातले आफ्नो जीवनी र त्यससँग सम्बन्धित सन्दर्भलाई आत्मसंस्मरणात्मक शैलीमा प्रस्तुत गरेकी छन्। यिनले यस रचनामा कुनै पनि मान्छेको जीवन चित्रमय हुने धारणा उल्लेख गरेकी छन्। लेखकले यस आत्मजीवनीमा आफ्नो बाल्यकाल, यौवनकाल, शिक्षा, रुचि, स्वभाव, पुर्ख्यौली घर, बाबु, आमा, बाजे, बजै, सुख, दुःख, जटिलता, पश्चाताप र सिङ्गो जीवन सम्बन्धी अनुभव र अनुभूतिलाई चित्रात्मक रूपमा चित्रण गरेकी छन्। त्यसैगरी पारिजातले यो आत्मजीवनी एउटा सुरुवात मात्र भएको र आगामी दिनमा आफ्नो जीवनका रहस्यहरू खोल्दै जाने प्रतिबद्धता कृतिमा अभिव्यक्त गरेकी छन्। यस सन्दर्भमा प्रस्तुत निबन्धको शीर्षक एउटा चित्रमय सुरुवात विषयवस्तुका आधारमा चयन गरिएको देखिन्छ। यस आत्मजीवनीको शीर्षक छोटो मिठो, सरल एवं प्रभावकारी रहेको छ। हस्त विद्यार्थी भाइ बहिनीहरू, यसरी साहित्यकार पारिजातद्वारा लेखिएको एउटा चित्रमय सुरुवात नामक आत्मजीवनीको विश्लेषण मैले गरिसकेको छु। यसलाई ध्यान दिएर सुनेर सामग्रीलाई उपयोगी बनाउनुहुन्छ भन्ने आशा गरेको छु। हस्त, धन्यवाद।